नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 4000 नाग्यो। आज थप 323 जनामा संक्रमण। निको हुनेको संख्या 584। संख्या 323 छ। प्रधानमन्त्रीको अहंकारले कोरोना नियन्त्रण बाहिर गएको कांग्रेसको आरोप। सांसद थापा भन्छन् क्वारेन्टिन मान्छे मार्ने क्याम्पमा परिणत। मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो। कोरोना नियन्त्रणमा खर्च भएको 10 अर्बको हिसाब माग गर्दै बालुवाटारमा प्रदर्शन। न्यू रोडमा भने पसल खोल्ने विषयलाई लिएर विवाद। संविधान संशोधनमा जनता समाजवादी पार्टीको पनि समर्थन। भूमि फिर्ताको लागि अग्रसर हुन प्रधानमन्त्रीलाई सांसदहरूको आग्रह। विद्युतीय गाडीमा कर बढाएकोमा अर्थमन्त्रीले गरे बचाउ। विद्युतीय गाडी कुदाएर मात्रै खपत नबढ्ने संसदलाई जवाफ। गाडीमा लगाएको ट्याक्स चाहिँ अब फिर्ता हुनुपर्छ भने। रूपन्देहीको तिलोत्तमामा 5 मजदुरको आफ्नै साथीद्वारा हत्या। हिंसात्मक घटना बढेको भन्दै सांसदहरूद्वारा चिन्ता व्यक्त। र विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4,09,000 भन्दा बढी। संक्रमितको संख्या 72 लाख नाग्यो। नेपालमा पनि कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। आज थप 323 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 4000 नागेको छ भने नेपालमा कोरोनाका कारण 15 जनाको मृत्यु भएको छ। निको हुनेको संख्या पनि बढिरहेको छ बिस्तारै। दिन प्रतिदिन कोरोनालाई जितेर अस्पतालबाट फर्कनेको संख्या पनि बढ्दैछ। आज मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 96 जना डिस्चार्ज भएका छन् र अहिलेसम्म 584 जना कोरोना जितेर घर फर्किसकेका छन्। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 4000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 323 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै संक्रमितको संख्या 4085 पुगेको छ। पछिल्लो 24 घण्टामा 292 पुरुष र 31 महिलामा कोरोना पुष्टि भएको हो। आज चितवनका 24 जना, नवलपुरका 15 जना, धादिङका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै रूपन्देहीका 20, कपिलवस्तुका 10, दाङका 6, बाँकेका 9 जना संक्रमित थपिएका छन्। नुवाकोटका 2 जनामा पनि संक्रमण देखिएको छ। विराटनगरमा 3 जना र सुनसरीमा 1 जनामा संक्रमण पुष्टि भएको छ। इलाम जिल्लामा पहिलो पटक संक्रमण देखिएको छ। अहिलेसम्म देशभर 1,06,331 जनाको PCR परीक्षण भएको छ। RDT परीक्षण भने 1,66,158 जनाको भएको छ। पछिल्लो 24 घण्टामा 5,353 PCR परीक्षण भएको छ भने 9,167 RDT विधि मार्फत परीक्षण गरिएको छ। 77 मध्ये 72 जिल्लामा कोरोना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा 96 जना डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 584 पुगेको छ। अहिले देशभरका अस्पताल र क्वारेन्टिनका आइसोलेसनमा 3487 जना रहेका छन्। क्वारेन्टिनमा बस्नेहरूको संख्या 1,65,775 छ। कोरोनाका कारण नेपालमा हालसम्म 15 जनाको मृत्यु भइसकेको छ। नेपाली कांग्रेसले कोरोना संक्रमण नियन्त्रणका लागि खर्च भएको भनिएको 10 अर्ब रुपैयाँ बराबरको हिसाब किताब सरकारसँग मागेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा कांग्रेस नेता गगन थापाले प्रधानमन्त्री केपी ओलीको अहंकारले कोभिड संक्रमण नियन्त्रण बाहिर गएको आरोप समेत लगाए। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि गरिएको खर्च सार्वजनिक नगरे कांग्रेसले संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। आजको प्रतिनिधि सभा बैठक सुरु हुनासाथ कांग्रेसका सबै सांसदहरू उभिएर विरोध जनाएका थिए। मान्य सदस्यहरू उठ्नुभयो, के छ विषय?
त्यसपछि समय लिएर बोल्दै कांग्रेस सांसद गगन थापाले कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको खर्चमा भ्रष्टाचार भएको भन्दै हिसाब सार्वजनिक गर्न माग गरे। 25,000 किट र 5वटा PCR मेसिन खरिद गरेर कोरोना नियन्त्रण हुन नसक्ने उल्लेख गर्दै सांसद थापाले 10 अर्ब कहाँ कहाँ खर्च भएको हो त्यसको विस्तृत विवरण सार्वजनिक गर्न माग गरे। उनले क्वारेन्टिन मान्छे मार्ने स्थलको रूपमा परिणत भएको र कोरोना संक्रमितको चेक जाँचमा सरकारले लापरवाही गरेको आरोप लगाए। सरकारले कोरोनाको लडाईँबाट अब हामीलाई पार लगाउन सक्दैन। अब हामी सहयोग गर्छौं भनेर मात्र बस्दैनौँ। अब हामी प्रश्न गर्छौं, उत्तर चाहन्छौं र सरकारलाई जवाफदेही बनाएर छाड्छौं। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपैयाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपैयाँको हिसाब किताब देखाउनु पर्दैन? हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो। हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। सांसद थापाले क्वारेन्टिनमा बस्ने सबैको PCR नगर्ने र मृत्यु भएका मान्छेको परीक्षण नगर्ने नीतिप्रति पनि आपत्ति जनाए। क्वारेन्टिनमा बसेका र मृत्यु भएका मानिसको परीक्षण नगर्ने हो भने अब परीक्षण नै बन्द गरेर देशलाई कोरोना मुक्त देश घोषणा गर्न उनले व्यङ्ग्यात्मक सुझाव समेत दिएका छन्। RDT काम लाग्दैन भन्ने थाहा पाएर पनि यसको प्रयोग नरोकेर सरकारले अपराध गरिरहेकाले यसको जवाफ दिनुपर्ने उनले माग गरेका छन्। अदालतले भन्यो, संसदले भन्यो, विज्ञले भने PCR टेस्टको दायरा बढाऊ। आज सुदूरपश्चिममा कैयन दिनदेखि स्वाब कलेक्सन रोकिएको छ। प्रदेश नम्बर 2 का कैयन जिल्लाबाट 10,000 मानिसको रिपोर्ट नआएर क्वारेन्टाइनमा छटपटाएर बसेका छन्। तर सरकार के गर्दैछ? टेस्ट गर्नेको दायरा साँगुरो बनाउँदैछ। अब क्वारेन्टिनमा बस्ने मान्छेको PCR नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब संक्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टिनमा आइसोलेसन राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भन्दिने, किनकि परीक्षण नभएपछि संक्रमण एकजनाको देखिन्न। सांसद थापाले PCR परीक्षणको दायरा बढाउन संसदले गरेको आग्रह र अदालतले दिएको आदेश समेत सरकारले लत्याउँदा कोरोना महामारी नियन्त्रणमा चुनौती थपिएको बताए। उनले केही कर्मचारी सरुवा गरेर सरकार दोषबाट भाग्न नसक्ने चेतावनी समेत दिए। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको खर्च पारदर्शी नभएको भन्दै मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा युवाहरूले आक्रोश पोखेका छन्। कोरोना परीक्षणको दायरा बढाउनु पर्ने र सरकारी खर्च पारदर्शी हुनुपर्ने माग गर्दै युवाहरू सडकमा आएका हुन्। कोरोना भाइरसको महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले गरेको खर्च सार्वजनिक गर्न माग गर्दै युवाहरूको समूह प्रधानमन्त्री निवास घेर्न बालुवाटार पुगेको थियो। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि 10 अर्ब रुपैयाँ खर्च गरेको सार्वजनिक भएपछि त्यसको पारदर्शितामा चौतर्फी प्रश्न उठेको छ। खर्च सार्वजनिक गर्न माग गर्दै बालुवाटार पुगेको युवाहरूको समूहलाई प्रहरीले पानीको फोहरा र लाठीचार्ज गरेको थियो। कोरोना संक्रमण नियन्त्रणका लागि RDT परीक्षणलाई रोकेर PCR परीक्षण गर्न माग गर्दै बालुवाटार घेर्न पुगेका माथि प्रहरीले बल प्रयोग गरेको हो। उनीहरूले कोरोना महामारीमा खर्च भएको 10 अर्ब कहाँ गयो भन्दै प्रश्न समेत गरेका छन्। प्रदर्शनमा सहभागी युवाले 14 दिन अस्पतालमा राख्दा कुनै लक्षण नदेखिए डिस्चार्ज गर्ने सरकारको नीतिको पनि विरोध गरेका छन्।
कोरोना महामारी नियन्त्रणको काममा ध्यान नदिई राष्ट्रपति कार्यालयमा महँगा कार्पेट फेर्ने टेन्डर आह्वान गरेको विषयमा पनि उनीहरूले विरोध जनाएका छन्। धर्नाका लागि पुगेकाहरूले सरकार खोइ, PCR परीक्षण गर, 10 अर्बको हिसाब चाहियो लगायतका नारा लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। कोरोना संक्रमणले स्थिति भयावह बन्दै जाँदा पनि सरकार सुतेको आरोप लगाउँदै सामाजिक सञ्जालबाट जुटेका युवाहरू बालुवाटारमा धर्ना दिन पुगेका थिए। लकडाउन बीच सामाजिक दूरी कायम राख्दै प्रदर्शनकारीहरू बालुवाटार पुगे पनि उनीहरूलाई प्रहरीले प्रधानमन्त्री निवासको गेटसम्म पुग्न दिएन। 25 भन्दा धेरै भेला हुन नपाइने नियमको उल्लङ्घन गरेकाले बल प्रयोग गरिएको प्रहरीले जनाएको छ। प्रदर्शनकारीहरूले सरकार बिउझाउन भन्दै शान्तिपूर्ण धर्नामा अनावश्यक बल प्रयोग गरेको आरोप लगाएका छन्। प्रहरीले जबरजस्ती पसल बन्द गराउन खोजेपछि आज बिहान काठमाडौँको न्यू रोड क्षेत्रमा तनाव भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आह्वानमा केही दिनदेखि खुलिरहेका पसल आज बिहान प्रहरीले जबरजस्ती बन्द गराउने प्रयास गरेको हो। प्रहरीले जबरजस्ती बन्द गराउन खोज्ने र व्यापारीले खोल्ने अडान राखेपछि न्यू रोडमा केही समय प्रहरी र व्यापारी बीच भनाभन समेत भएको छ। प्रहरीले न्यू रोड गेट, रञ्जना गल्ली आसपासमा बिहान खुलेका पसल बन्द गराएको हो। व्यापारीहरूले भने लामो समयको लकडाउनले गुजारा चलाउन र भाडा तिर्न समस्या भएको भन्दै पसल खोल्नुको विकल्प नभएको बताउँदै आएका छन्। प्रहरीले भने लकडाउन उल्लङ्घन गर्दै पसल सञ्चालन गरिएकाले प्रशासनको आदेशमा बन्द गराइएको जनाएको छ। व्यापारीहरूले लामो लकडाउनले समस्यामा परेको भन्दै लकडाउन उल्लङ्घन गरेर केही दिन यता उपत्यकामा पसल सञ्चालन गर्दै आएका छन्। संविधान संशोधन विधेयकबारे मौन रहेको संसदको तेस्रो ठूलो दल जनता समाजवादी पार्टीले विधेयकको समर्थन गर्ने भएको छ। जनता समाजवादी पनि संविधान संशोधनको पक्षमा उभिएपछि संविधान संशोधन विधेयक सर्वसम्मत पारित हुने सम्भावना बढेको छ। संविधान संशोधन विधेयक सैद्धान्तिक छलफलका लागि प्रतिनिधि सभाको मंगलबारको बैठकमा पेश भएको थियो। छलफलमा भाग लिँदै जनता समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णले संविधान संशोधनसँगै अब भूमि फिर्ताका लागि पनि सरकारलाई साथ रहने बताए। लिम्पिया धुरा सहितको नक्सा समेटिएको निशान छाप परिवर्तन सम्बन्धी संविधान संशोधन प्रस्तावमाथि सैद्धान्तिक छलफलमा भाग लिने सबै दलका सांसदले सरकारलाई धन्यवाद दिएका छन्। निशान छाप परिवर्तन सम्बन्धी विधेयकमा नेकपाको तर्फबाट कृष्ण भक्त पोखरेल, कांग्रेसका बालकृष्ण खाड, जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठले समर्थन जनाएका थिए। छलफलमा भाग लिँदै जनमोर्चाकी दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विधेयक ल्याएकोमा सरकारलाई धन्यवाद दिँदै भूमि फिर्ताका लागि अग्रसर हुन प्रधानमन्त्रीलाई आग्रह गरे। अर्थमन्त्रीको रूपमा चौतर्फी चरको आलोचना खेपेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विद्युतीय गाडी कुदाएर मात्रै विद्युतको खपत नबढ्ने भनी पुनः विवादास्पद अभिव्यक्ति दिएका छन्। त्यस्तै एउटा निश्चित व्यावसायिक घरानालाई फाइदा पुग्ने गरी चकलेटमा दिएको भन्सार छुटको पनि उनले बचाउ गरेका छन्। मंगलबारको संसद बैठकमा बजेटका विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले विद्युतीय गाडी कुदाएर विद्युतको खपत नबढ्ने भन्दै विद्युतीय खपत बढाउन औद्योगिकरण र ग्रामीण विद्युतीयकरणमा जोड दिनुपर्ने बताए। विद्युतीय गाडीमा पेट्रोलियम सवारीमा भन्दा थोरै कर र महसुल लगाउनु पर्छ भन्नेमा विश्वास गर्ने तर कतिसम्म सहुलियत दिने भन्ने विषयमा स्पष्ट हुनुपर्ने उनको भनाइ थियो। मूलतः मैले यो विद्युतीय सवारी साधनको सन्दर्भमा दुई तीनटा कुरा मान्यताहरू राख्नुपर्ने हुन्छ। विद्युतीय सवारी साधनको कर महसुलहरू पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा कम हुनुपर्छ।
त्यो मान्यता मेरो पनि हो। तर कति कम हुनुपर्छ त्यसमा हामी छलफल गर्न सक्छौँ। अर्थमन्त्री खतिवडाले यस्तै चकलेटमा 30% रहेको भन्सार गत वर्ष 40% पुर्याएको र यसपटक समायोजन गरेर 30% झारिएको प्रष्टीकरण दिए। उनले 123वटा फर्मले चकलेट आयात गरिरहेको भन्दै कुनै एउटा फर्मलाई हेरेर भन्सार दर समायोजन नगरिएको स्पष्ट पारे। त्यो प्रतिस्पर्धी रूपमा आयात हुने वस्तु हो। 123वटा फर्मले आयात गर्दो रहेछन् त्यो। त्यसकारण कुनै व्यवसायीलाई हेरेर अथवा कसैलाई हेरेर त्यस्तो गरिँदैन र कोही मान्य सदस्यले भने जस्तो त्यो अर्बौंको आउने रकम पनि त्यो होइन। चोरी पैठारी हुन सक्ने सम्भावना भएका केही वस्तुको भन्सार घटाइएको छ। विवादमा परेको कोरोना रोकथाम तथा नियन्त्रणमा भएको खर्च सार्वजनिकरण गर्ने पनि अर्थमन्त्री खतिवडाले प्रतिबद्धता व्यक्त गरे। उनले महामारीको बेलामा भएको खर्च व्यवस्थित र पारदर्शी मात्रै नभएर सबै जनताले थाहा पाउने गरी सार्वजनिक गर्ने दाबी गरे। कोरोनाको बजेट कति खर्च भएको छ के छ भने यो सरकारले यो सार्वजनिक गर्छ। यसमा यो महामारीको बेलामा हाम्रा खर्चहरू व्यवस्थित होइन, पारदर्शी मात्रै होइन, सबै जनतालाई सुसूचित गर्ने गरी पनि अघि बढ्ने हो। प्रदेश नम्बर 2 मा कम अनुदान गएको भन्ने प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले प्रदेश सरकारबाट कुनै पनि कार्यक्रमका लागि बजेट माग नभएको, समपूरक र विशेष अनुदानमा कम बजेट विनियोजन भएको जवाफ दिए। उनले समपूरक र विशेष अनुदानमा प्रदेशबाट कुनै कार्यक्रम नै नआएपछि बजेट विनियोजन गर्नका लागि कुनै आधार नभएको स्पष्ट पारे। प्रदेशबाट छनौट त्यस्ता आयोजनाहरू नै नआएपछि के आधारबाट चाहिँ सङ्घले आयोजनाहरू हालिदिने? त्यसो हुनाले मेरो अनुरोध के छ प्रदेश सरकारहरूलाई भने उहाँहरूले आफूलाई माग भइआएका आयोजनाहरू समयमै मागिदिनु पर्यो। अर्को विवादित विषय अमेरिकी सहयोग एमसीसी सम्बन्धमा अर्थमन्त्री खतिवडाले एमसीसी को सम्झौता पत्र संसदबाट पारित भएपछि मात्रै कार्यान्वयनमा जाने बताए। एमसीसीलाई अगाडि बढाउने नबढाउने अधिकार संसदसँग रहेको उनको भनाइ थियो। एमसीसी को बारेमा मान्य सदस्यज्यू मैले भनिहालेँ, यो सम्झौता पत्र संसदमा विचाराधीन छ। यहाँ छलफल भइजाओस्। यो कसैको सुरक्षा छातामा छ या छैन यसमा त्यही बेला छलफल हुन्छ। अर्थमन्त्री खतिवडाले सरकारको आर्थिक क्षमता अनुसार राहत र पुनरुत्थानको कार्यक्रम ल्याइएको बताए। उनले बजेटको आकार घट्दा पनि प्रदेश र स्थानीय तहमा जाने बजेट नघटाइएको स्पष्ट पारे। उनले राजस्वको आधारमा संकुचित भएकाले राष्ट्रिय योजना आयोगले तय गरेको सिलिङ भन्दा पनि तल गएर आगामी आर्थिक वर्षको बजेट अनुमान गरिएको बताए। कुल कार्यस्थ उत्पादनको सुरक्षित सीमाभित्रै वैदेशिक ऋण परिचालन गरिएको उनको भनाइ थियो। उनले पहिलो पटक आन्तरिक ऋणको रकम उपभोगमा खर्च नहुने गरी विकास कार्यमा मात्रै खर्च गर्ने व्यवस्था गरिएको दाबी पनि गरे। रूपन्देहीको तिलोत्तमा 10 मैनहियामा एक व्यक्तिले कोदालो प्रहार गरेर एक दम्पति सहित 5 जनाको हत्या गरेका छन्। कृषि फर्ममा कार्यरत सहकर्मीको हत्यामा संलग्न सुर्खेतका युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले हामी रूपन्देहीको तिलोत्तमा रहेको गंगादेवी पशु फर्ममा छौं। यहाँ 5 जनाको हत्या भएको छ। रूपन्देहीको तिलोत्तमा 10 कान्छी बजार मैनहियाको गंगादेवी पशु फार्ममा कार्यरत 5 जनाको सुर्खेतका जसेन्द्र सिन्जालीले सोमबार राति हत्या गरेका हुन्। उनले कोदालो प्रहार गरेर 40 वर्षीय माधव मुसहर, उनकी श्रीमती 37 वर्षीय जानकी मुसहर, 14 वर्षीय पोखराज मुसहर तथा 17 वर्षका करण चौधरी र आशिष चौधरीको गए राति हत्या गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान बमोजिम हामीले मुचुल्काहरू तयार गरेर लासलाई पोस्टमार्टमको लाने क्रममा हामी छौँ र अन्य अब यस घटना चाहिँ कसले घटायो भन्ने सम्बन्धमा चाहिँ हामीले अनुसन्धान सुरु गरिसकेका छौँ र अनुसन्धानको क्रममा एकजना व्यक्ति 32 वर्षको पुरुष व्यक्ति पक्राउ छ। उसलाई हामी सोधपुछ अनुसन्धान कार्य हामी गर्दैछौँ। प्रहरीले हत्या आरोपित सुर्खेतका सिन्जालीलाई मंगलबार बिहान नियन्त्रणमा लिएको छ। घटनास्थलमा रगतले लतपतिएको कोदालो र लट्ठी भेटिएकाले हत्यामा कोदालो प्रयोग भएको हुन सक्ने अनुमान गरिएको छ। मदिराको नसामा सिन्जालीले सहकर्मीको हत्या गरेको हुन सक्ने फर्म सञ्चालकको अनुमान छ। कोदालो त्यहाँ छ के हैन, कोदालोमा ब्लड पनि लाग्छ, सायद कोदालोले प्रहार गरेको। कोही आशंका गर्नुभएको छ, कोही मान्छेलाई आशंका गर्नुभएको छ? होइन, छैन सर, मेरो विचारले त त्यसैले होला।
पक्राउ परेका सिन्जाली सहित फार्ममा 6 जना कामदार कार्यरत थिए। हत्याको जानकारी पाएपछि तिलोत्तमा 10 पुगेका नगर प्रमुख वासुदेव घिमिरेले मजदुरको परिवारलाई काजक्रियाका लागि सहयोग गर्ने बताएका छन्। नगरपालिकाले विपन्न चाहिँ परिवार हो, काम गरी खाने हुन्। नगरपालिकाको तर्फबाट उहाँहरूको चाहिँ दाह संस्कार लगायतको चाहिँ काममा केही सहयोग हुने गरी सहयोग चाहिँ गर्न सकिन्छ नगरपालिका तर्फबाट। मजदुर परिवारले घटनाको छानबिन गरी दोषीलाई कारबाहीको माग गरेका छन्। एकैजनाले 5 जनाको हत्या गरेको विषय रहस्यमय भएको भन्दै स्थानीयले घटनाको गम्भीरतापूर्वक अनुसन्धान गर्न माग पनि गरेका छन्। रूपन्देहीबाट विश्वास ढकालका साथ दामोदर खनालको रिपोर्ट। गौतम, विश्राम अघि रूपन्देहीको घटनाको खबर हामीले प्रसारण गर्यौं र केही समय अगाडि रुकुम पश्चिममा पनि जातीय विभेदका कारण यस्तै घटना घटेको थियो र आज राष्ट्रिय सभा सदस्यहरूले पनि यी घटनालाई लिएर चिन्ता व्यक्त गरेका छन्। पक्कै पनि, र यी बाहेक आज राष्ट्रिय सभामा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको, त्यसैगरी कोरोना महामारीले गर्दा अहिले रोजगारीको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकारले गर्नुपर्ने काम लगायतका विषयमा पनि छलफल भएको थियो। अब यसै सम्बन्धी थप खबर। राष्ट्रिय सभाका सदस्यले पछिल्लो समयमा मुलुकका विभिन्न स्थानमा हत्या हिंसाका घटना बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। आजको बैठकको विशेष समयमा सांसदहरूले रुकुम र रूपन्देही लगायतका जिल्लामा भएको हत्यामा संलग्न दोषीमाथि कारबाही गर्नुपर्ने माग गरेका हुन्। रुकुमको घटना सेलाउन नपाउँदै रूपन्देहीमा अर्को सामूहिक हत्या भएको भन्दै सांसदहरूले चिन्ता जनाएका हुन्। साथै सांसदहरूले कोरोना संक्रमण नियन्त्रणका लागि प्रभावकारी ढङ्गले काम गर्न पनि माग गरे। यो घटनाको यथार्थ र निष्पक्ष छानबिनको लागि सम्मानीय अध्यक्षज्यू मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस घटनाको शीघ्र अनुसन्धान गरी यस जघन्य घटनाको छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको लागि आग्रह गर्न चाहन्छु। महामारी त्यस्तै राष्ट्रिय सभा सदस्यले रोजगारीमा देखिएको प्रतिकूल प्रभाव न्यूनीकरणका लागि सरकारले आर्थिक प्याकेजको घोषणा गर्नुपर्ने माग पनि गरेका छन्। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 पेश गरेका थिए। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रस्ताव गरेको स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सीमा सुरक्षाका लागि तत्काल नेपाली सेना सीमामा खटाउन नसक्ने बताएका छन्। गृहमन्त्री रामबहादुर थापाले भने आगामी आर्थिक वर्षमा नेपाल भारत सीमामा 50 वटा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP को स्थायी भौतिक संरचना निर्माण गरिने दावी गरे। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सीमा सुरक्षाका लागि तत्काल नेपाली सेना सीमामा खटाउन नसक्ने बताएका छन्। केही सांसदहरूले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा सेना परिचालन गर्न माग गरेपछि त्यसको जवाफमा मन्त्री पोखरेलको यस्तो अभिव्यक्ति आएको हो। सेना परिचालन सम्बन्धी संविधानमा भएको व्यवस्थाबारे सांसदहरूलाई जानकारी गराउँदै मन्त्री पोखरेलले सिमानामा युद्ध आक्रमण भए राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट मात्र सेना परिचालन हुने संवैधानिक व्यवस्था रहेको बताए। रक्षा मन्त्रालय र यस मातहतको नेपाली सेना संविधानको यही नीति, भावना र मर्मलाई कार्यान्वयन गरी मुलुकलाई कुनै पनि आन्तरिक तथा बाह्य विद्रोह, आक्रमण र द्वन्द्वबाट मुक्त राख्दै मुलुकको अस्मिता र अस्तित्वलाई कायम राखी सर्वाङ्गीन मानवीय सुरक्षाको प्रत्याभूति गर्न दृढ सङ्कल्पित छ। सेनालाई व्यापार व्यवसायमा लगाएको आरोप लागिरहेका बेला रक्षा मन्त्री पोखरेलले विकास निर्माणको काममा सेनाको संलग्नता नेपाली सेनाको रुचिको विषय नभएको भन्दै सेनाको बचाउ गरे। उता गृहमन्त्री रामबहादुर थापाले भने आगामी आर्थिक वर्षमा नेपाल भारत सीमामा 59 वटा प्रहरीको बोर्डर आउटपोस्टको स्थायी भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन गरिएको जानकारी दिए। संसद बैठकमा बोल्दै मन्त्री थापाले सीमा सुरक्षा व्यवस्थापन गर्नका लागि 500
स्थानमा बीओपी राख्ने लक्ष्य राखिएको जानकारी दिए। नेपाल प्रहरीका कर्मचारी र सशस्त्र प्रहरी बलका कर्मचारी आवश्यक पर्दछन् भन्ने निर्क्युल गर्न संगठन एवं व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको छ। जनताको माग, सुरक्षाको संवेदनशीलताको अध्ययन तथा विश्लेषण पश्चात आवश्यकता अनुसार सुरक्षा इकाइहरू स्थापना तथा स्तरोन्नति गर्दै लगिनेछ। आगामी आर्थिक वर्षमा 55 वटा प्रहरी कार्यालयहरू निर्माण गर्ने बजेट विनियोजन गरिएको छ। मन्त्री थापाले समाजमा हुने हत्या, हिंसा, चोरी तस्करी, ठगी, अपहरण, बलात्कार, जातीय तथा महिला हिंसा जस्ता आपराधिक कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्न गृह प्रशासन प्रतिबद्ध रहेको बताएका छन्। कहीँ कतैबाट राजनीतिक वा आर्थिक प्रभावमा परि कर्तव्य पालनामा कमजोरी भएको पाइएमा कानुन बमोजिम कारबाही गरिने पनि उनले बताए। सदाझैँ यस वर्ष पनि बजेटमाथिको छलफल कर्मकाण्डमै सीमित भयो। यसअघि जस्तै सांसदहरूले प्रश्न सोध्ने तर मन्त्रीहरूले त्यसलाई सुनेको नसुने झैँ गरी आफ्नै शैलीमा जवाफ दिने परम्पराले बजेट छलफलमा यसपटक पनि निरन्तरता पायो। प्रतिनिधि सभा बैठकमा परराष्ट्र मन्त्रालयमाथिको बजेटका सन्दर्भमा उठेका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले कालापानी, लिपुलेख र लिम्पियाधुरा भूभाग फिर्ता भएसँगै सो क्षेत्रमा प्रशासनिक कार्यलाई अघि बढाइने स्पष्ट पारे। सरकारले दार्चुलादेखि टिङ्करसम्म नेपाली भूभाग भएरै सडक निर्माण कार्य सुरु गरिसकेको जानकारी दिँदै उनले अब नेपालीलाई आफ्नै भूभाग आउन भारतीय भूमिको प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य हुने दाबी पनि गरे। मन्त्री गेवालीले नक्साका बारे टिप्पणी गर्दा आफ्ना मर्यादालाई ख्याल राख्न संसदहरूलाई सचेत पनि गराए। एकजना मान्यले नेपालको नक्सा प्रकाशन गरेको विषयलाई नाटक भन्ने शब्द प्रयोग गर्नुभयो, बडो विडम्बना लाग्यो। सरकारको आलोचना गर्ने नाममा प्रयोग गर्ने यस्ता शब्द चयनले सरकारलाई त खास असर गर्दैन, तर आफू प्रतिनिधि सभाको सदस्य भएको भन्ने तथ्य बिर्सिने कुराले स्वयं मान्यजीको गरिमा घट्न सक्छ र उहाँको सम्बद्ध दलले समेत यो विषयलाई महत्त्वका साथ समर्थन गरिरहेको परिप्रेक्ष्यमा यस्ता कुराहरूले धेरै हल्का बनाउँछ। यस्तोमा ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले एसईई परीक्षाको अन्यल अब धेरै दिन नरहने बताए। परीक्षाका सन्दर्भमा विद्यार्थी तथा अभिभावकहरूमा रहेको अन्यललाई अब धेरै दिन रहन नदिने उनले विश्वास दिलाए। कोरोना भाइरसका कारण कक्षा 10, 11 र 12 तथा उच्च शिक्षाका विभिन्न तहको परीक्षा हुन सकेको छैन। पहिलो सेमिस्टर सकेकालाई परीक्षा नलिएर पनि अर्को सेमिस्टर पढ्न दिने लगायतका तयारी भएको पनि उनले बताए। सरकारले परम्परागत शिक्षाको मोडललाई परिवर्तन गर्ने गरी सोचिरहेको र त्यो अवसर कोरोना भाइरसले दिएको पनि भन्दै उनले लकडाउनको बचाउ पनि गरे। हामीलाई थाहा छ कि वास्तवमा एसईको परीक्षाको नभएको कारणले गर्दाखेरि मनोवैज्ञानिक समस्याहरू देखा परेका छन्, तर समस्या एसईको मात्र होइन, अरू समस्याहरू पनि छन्। त्यसकारणले हामीले यी सबै परीक्षाहरूको सन्दर्भमा एउटा व्यवस्थित धारणा बनाउन खोजेका छौँ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षभित्र करिब 1300 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा थप्ने योजना सुनाए। उनले माथिल्लो तामाकोसी आयोजना चालु आर्थिक वर्षमा नसकिनुमा कोरोना भाइरसलाई दोषी देखाए। सबै कुरा ठिकठाक भए आगामी आर्थिक वर्षको सुरुवातमै तामाकोसीको बिजुली प्रसारण लाइनमा जोड्ने उनको भनाइ थियो। कुल विद्युत उत्पादन जडित क्षमता 1386 मेगावाट पुगेको छ। आगामी आर्थिक वर्षमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाका साथै निर्माणाधीन रसुवागढी, माथिल्लो सान्जेन, मध्य भोटेकोसी निजी लगानीबाट प्रवर्धित अन्य आयोजनाहरू सम्पन्न भई करिब 1300 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिनेछ। अन्तर्राष्ट्रिय लगानी मार्फत सार्वजनिक निजी साझेदारीमा तमोर, माडी, पश्चिम सेती र सुनकोशी 3 आयोजनाको अध्ययन सम्पन्न गरी निर्माण अघि बढाइने उनको भनाइ थियो। सरकारले विद्युतीय गाडीमा कर बढाएको विरोधमा काठमाडौँमा हुन लागेको प्रदर्शनमा प्रहरीले अवरोध गरेको छ। लकडाउनमा पास बिना सवारी साधन गुडाउन नपाइने भन्दै न्यू एनर्जी भेहिकल एसोसिएसन नेभाले काठमाडौँको पुरानो बस पार्कबाट निकाल्न लागेको र्यालीमा प्रहरीले अवरोध गरेको हो। प्रहरीको अवरोधका बीच पनि रत्न पार्कमा भेला भएका व्यवसायीले विद्युतीय सवारीमा कर बढाउने निर्णय गलत भएको भन्दै तत्काल फिर्ता लिन सरकारको ध्यान आकर्षण गराए।
अहिले ग्यास पेट्रोल भन्दा के विद्युतीय साधन उपलब्ध ठिक छैन। यो राज्य गम्भीर भएर सोध्नुपर्ने ठाउँमा राज्य जुन किसिमले तरिकाले अगाडि बढेको लागि एउटा यसलाई चाहिँ स्वस्फूर्त रूपमा सचेत गर्न र गराउनको लागि चाहिँ आयोजना गरेको यो चाहिँ एक किसिमको र्याली हो र यो र्यालीले हामीलाई आशा र विश्वास पनि छ र भरोसा पनि छ। साङ्केतिक विरोध भनौँ या यसलाई चाहिँ एउटा हाम्रो आवाज भनौँ चाहिँ यो र्यालीमा आउनुभएको मान्छेहरूले चाहिँ जुन लकडाउनको बेलामा पनि यहाँसम्म आएर जुन विरोध समर्थन दिनुभएको छ यसले चाहिँ साँच्चै नै बिजुली गाडीमा लगाएको ट्याक्स चाहिँ अब फिर्ता हुनुपर्छ भन्ने कुरोलाई चाहिँ एकदमै प्रस्ताएको छ। सरकारले बजेट मार्फत विद्युतीय सवारी साधनमा बढाएको कर फिर्ता लिन माग गर्दै नेभाले पुरानो बस पार्क बानेश्वर हुँदै र्याली निकाल्ने तयारी गरेको थियो। सरकारले बजेटमा विद्युतीय सवारी साधनमा 5 गुणासम्म कर वृद्धि गरेको छ। कर वृद्धिको देशव्यापी विरोध हुँदै आएको छ। विद्युत खपत बढाउनु पर्ने समयमा विद्युतीय सवारी साधनमा कर बढाउने निर्णय गलत भएको भन्दै प्रतिपक्षी कांग्रेस लगायतका दलले पनि आपत्ति जनाउँदै आएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै प्रदर्शन गर्ने युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। युवाहरूले निरन्तर एमसीसी खारेज गर्न मागसहित विरोध प्रदर्शन गर्दै आएका छन्। पक्राउ पर्ने क्रममा उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा पनि लगाएका थिए। एमसीसी सम्झौता राष्ट्र रहेको दाबी सहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय भक्तपुरका सर्वेक्षक राजेन्द्र काफ्रे विरुद्ध 5 करोडको भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। 2054 साल पुसदेखि 2076 वैशाखसम्म सरकारी सेवामा रहँदा उनले 5 करोड 43 लाख 27 हजार बराबरको अवैध सम्पत्ति थुपारेको भन्दै अख्तियारले आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। अख्तियारले उनलाई 2 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना माग गरेको छ। भ्रष्टाचार गरी कमाएको सम्पत्ति जफत गर्न पनि माग गरिएको छ। सरकारी सेवाको 22 वर्ष अवधि र अरू सम्पत्ति गरी उनको वैध आय जम्मा 1 करोड 17 लाख 41 हजार हुने पनि अख्तियारले जनाएको छ। काफ्लेले आफ्नो हैसियत भन्दा पनि धेरै जग्गा जमिन खरिद गर्ने, महँगोमा खरिद गरेर कम मूल्यका कागजात बनाउने र श्रीमतीको नाममा सम्पत्ति थुपार्ने गरेको समेत अख्तियारको आरोप पत्रमा उल्लेख छ। श्रीमतीको नाममा रहेका जग्गा जमिन बैंक ब्यालेन्स रोक्का गरी जफत गर्न पनि अख्तियारले माग गरेको छ। कोरोना परीक्षणका लागि प्रयोग हुँदै आएको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी प्रविधिको विश्वसनीयतालाई लिएर सबैतिर प्रश्न गरिँदै आएको छ। तर विश्व स्वास्थ्य संगठनले समेत मान्यता नदिएको आरडीटी परीक्षणलाई भने नेपालमा जोड दिएको देखिन्छ। विश्व स्वास्थ्य संगठनले नै कोरोना भाइरस संक्रमणको परीक्षणका लागि आरडीटी प्रविधि 100% नहुने बताउँदै आएको छ। नेपालमा पनि स्वास्थ्य अनुसन्धान परिषदले गरेको अनुसन्धानलाई आधार मान्ने हो भने यो किट कोरोना परीक्षणका लागि उपयुक्त छैन। परिषदले 3 साता अघि नै स्वास्थ्य मन्त्रालयलाई कोरोना भाइरसको संक्रमण पत्ता लगाउन आरडीटी किट प्रयोग गर्न नमिल्ने रिपोर्ट बुझाइसकेको छ। यो चाहिँ डायग्नोस्टिक पर्पजको लागि होइन। जुन हस्पिटल डायग्नोसिस गरेर चाहिँ ट्रिटमेन्ट गर्ने फेरि चाहिँ यो कोरोना नै हो भन्दा पनि यो कोरोना चाहिँ यसलाई थियो हैन आइजी। र फेरि कहिले के हुन्छ भने आइजी पोजिटिभ क्रस रिएक्टिभिटी डेङ्गी सिङ्गीसँग पनि त्यस्तो आउँछ हैन। अब त्यो भन्छ त्यसले गर्दाखेरि त्यो फर्दर स्टडी अझै गर्नुपर्छ। यसको स्टडीमै राख्न सकिन्छ हैन। तर यसको सर्भिलेन्सको लागि हो, रिसर्चको लागि हो हामी चाहिँ प्रतिवेदन नै तयार भएको छ र त्यही फाइन्डिङ चाहिँ मन्त्रालयमा पठाइसक्यो। स्वास्थ्य अनुसन्धान परिषदले आरडीटीको प्रभावकारिता जाँचका लागि 200 वटा केस लिएर अनुसन्धान गरेको थियो, जसमध्ये 196 वटा नेगेटिभ र 4 वटा पोजिटिभ केस लिएको थियो। अनुसन्धानका क्रममा आरडीटी र पीसीआर दुवै विधिबाट परीक्षण गरिएको थियो, जसमा 196 वटा नेगेटिभ केसलाई दुवै विधिले नेगेटिभ नै देखायो। तर 4 जनाको पोजिटिभमा भने आरडीटीले 2 जनाको पोजिटिभ र 2 जनाको नेगेटिभ देखाएको प्रतिवेदनमा उल्लेख छ। आरडीटी किटको विश्वसनीयता अनुसन्धान गर्ने काम परिषदको भए पनि यो प्रयोग गर्ने र नगर्ने काम भने स्वास्थ्य मन्त्रालयको रहेको छ। मन्त्रालयको विभाग होइन यो। यहाँ पहिला सबभन्दा पहिला मैले पनि त्यही भएर मैले भन्न खोजेँ कि अब तपाईँलाई के हुन्छ भने हामीले हरेक रिपोर्टिङ चाहिँ तपाईँको मन्त्रालय पोलिसी चाहिँ लेभलमा चेन्ज गर्नको लागि चाहिँ हामीले इभिडेन्स जेनेरेसन गरेर पठाउने
होइन त्यो तर चाहिँ मन्त्रालयले गरेको कुरा हामीलाई चाहिँ तपाईँको गाइडलाइनभित्र परेन होइन भने हामी चाहिँ पर्दैन पनि भन्न सक्छौँ। यता स्वास्थ्य मन्त्रालयले जारी गरेको नेसनल टेस्टिङ गाइडलाइन कोभिड-19ले समेत क्वारेन्टिनमा रहेका लक्षण नदेखेका व्यक्तिको PCR परीक्षण नगर्ने तर आरडीटी भने अनिवार्य गर्नुपर्ने उल्लेख छ। आरडीटी को गुणस्तरका विषयमा प्रश्न उठिरहेको भए पनि सरकारले 2 चरणमा एन्टिबडीमा आधारित 2,21,000 वटा आरडीटी किट किनिसकेको छ भने पुनः 3 लाख वटा एन्टिबडीमा आधारित किट किन्ने तयारी गरिरहेको छ, जसले सरकारको नियतमाथि नै शङ्का बढाएको छ। एभी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। सरकारले दुवै मृगौलाले काम गर्न छोडेकाहरूका लागि निशुल्क हेमोडायलासिस सेवा उपलब्ध गराउँदै आएको छ। तर निशुल्क भनिए पनि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले अभाव देखाउँदै बिरामीलाई डायलासिसका लागि सामान किन्न लगाएको गुनासो बिरामीहरूले गरेका छन्। दृश्य हो शिक्षण अस्पतालको। मृगौलाले काम गर्न छोडेपछि यिनीहरू लामो समयदेखि शिक्षण अस्पतालमा हेमोडायलासिस गराउँदै आएका छन्। तर विगत 6 महिनादेखि डायलासिस गराउने क्रममा अस्पतालले विभिन्न स्वास्थ्य सामग्री किन्न लगाएपछि बिरामीहरू आक्रोशित बनेका हुन्। सरकारले दुवै मृगौला काम गर्न छोडेका बिरामीका लागि विगत केही वर्षदेखि सरकारी अस्पतालमा निशुल्क हेमोडायलासिस सेवा प्रदान गर्दै आएको छ। तर निशुल्क भनिएको डायलासिस गराउने क्रममा आवश्यक ग्लोभ्स, पानी, फिस्टुला, हेपारिन लगायतका स्वास्थ्य सामग्री बिरामीलाई नै किन्न लगाउने गरेको मृगौला रोगीहरूले गुनासो गरेका छन्। यो पनि सामान तपाईको यहाँ पाउँदैन। हेपारिन सिधेको 5-6 महिना भइसक्यो, डाक्टर साहबलाई पनि भनेको 5 महिना भइसक्यो। आउँछ भन्नुहुन्छ, कहिले कहाँ पाएन कहिले के पाएन भनेर खालि कहानी मात्रै सुनाउनुहुन्छ, तर त्यसको एउटा पनि अहिलेसम्म गर्नु। अब अहिले यहाँ तपाईँको सबैजनाले कराउँदाखेरि ल म व्यवस्था गरिदिन्छु भन्ने छ, तर अब कहिलेसम्म व्यवस्था गर्ने त्यो उहाँले ग्यारेन्टी लिनुभएको छ। हेपारिन छैन, अब ग्लोभ्स छैन, यो भन्दा तपाईँलाई हामीले मिनिमम पनि 500 रुपियाँ आफ्नो पर्समा लिएर हिँड्नुपर्छ। कहिले हुन्छ ठिकै छ, हुने बेलामा त कहिले त्यो 500 रुपियाँ पनि हुँदैन, किनकि हाम्रो कन्डिसन अलिक नराम्रै छ होइन। हामी 6 वर्षबाट यही बिमारीमा हिँडिहिँडेका छौँ भनेपछि कमाउने कुनै जरिया छैन, कुनै साधन छैन भनेपछि अब यसलाई कसरी गर्ने त? अब यो कुरालाई लिएर हामी कति फेरा गयौँ, तर सधैँको जवाब त्यही हुन्छ। दुवै मृगौलाले काम गर्न छोडेका बिरामीले सातामा 3 पटक डायलासिस गराउनु पर्ने हुन्छ। तर डायलासिस गराउन शिक्षण अस्पताल पुगेका अधिकांश मृगौला रोगीलाई सरकारले निशुल्क भनेको स्वास्थ्य सामग्री किन्न बाध्य बनाएको मृगौला रोगीका आफन्तहरू बताउँछन्। 6 महिना भइसक्यो हामीले हेपारिन पाएका छैनौँ। हेपारिनको योपालि टेन्डरै भएन रे। अब यस्तो निकायमा टेन्डरै भएन भनेर यसलाई लुकाउनु रोक्नु भन्ने कुरा अब बिरामीको शरीरमा एउटा खेलवाड गरे जस्तो हुन्छ, किनभने हेपारिन नभइकन डायलिसिस गर्न चाहिँ मिल्दैन। यसकारण चाहिँ अब हामीले बाध्य भएर चाहिँ बाहिर बजारमा त्यो हेपारिन किनेर उपलब्ध गराइरहेछौँ। मृगौलाले काम गर्न छोडेपछि त्रिवी शिक्षण अस्पताल पुग्ने धेरै बिरामी अस्पताल प्रशासनले निशुल्क प्रदान गर्नुपर्ने सामग्री किन्न लगाएको गुनासो गर्दछन्। उनीहरूले सामान किन्न लगाएको विषयमा अस्पताल प्रशासनलाई पटक पटक जानकारी गराए पनि समस्याको समाधान भने हुन सकेको छैन। एभी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा स्वागत छ। विदेशमा वा स्वदेशमा नै काम गरिरहेका दाजुभाइ दिदीबहिनी आफ्नो गाउँ फर्कन खोज्दैछन्। कतिपय ठाउँ भद्रगोल छ, कहीँ चाहिँ राम्ररी व्यवस्थापन गरिएको छ। कोरोना गस्ती, सृजनाको सन्देश। राम्रो व्यवस्थापन गरिएको मध्य प्युठान जिल्ला पनि हो। व्यवस्थापनका काममा त्यहाँ किशोर किशोरी र युवाहरूलाई खटाइएको छ। प्रस्तुत छ कोरोना गस्तीमा लागेका एक किशोरको अनुभव। अहिले यो खाली टाइमको पिरियडमा अब तपाईँको यो लकडाउनको कारणले गर्दाखेरि अब कुनै पनि कार्य गर्न, कुनै पनि काम गर्न पनि अब गरिराखेका छैन। अब यो खाली पिरियडमा चाहिँ समाजमा अलिकति समाजसेवी काम गरौँ। अब यो पिरियडमा अब म धेरै खुसी छु हेर्नु।
प्युठान जिल्ला सरुमारानी गाउँपालिका वडा नम्बर 2 का आकाश भुसाल लकडाउन सुरु भएदेखि नै जिल्लाको सिमानामा खटिनु भएको छ। कोभिड-19 का कारण भारत काम गर्न गएका नेपाली विभिन्न नाका हुँदै नेपाल आइरहेका छन्। प्युठान जिल्लामा पनि धेरै मानिस भारतबाट आइरहेका छन्। उनीहरूको विवरण सङ्कलन र क्वारेन्टाइन बसेकाहरूको व्यवस्थापन गर्न सरुमारानी गाउँपालिकाले आकाश सहितका स्वयंसेवक टोली परिचालन गरेको हो। रोल्पा र प्युठानको नाका यो हुनाले रोल्पाबाट आउने अलि कम छ, न्यून छ। अब प्युठानबाट आउने अलि उच्च छ, भारतबाट आउनेको सङ्ख्या। यसमा आउनेहरूको तथ्याङ्कहरू निकालिन्छ हामीले। अब यति छ, अब प्रत्येक गाडीमा कतिजना व्यक्तिहरू हुनुहुन्छ त्यहाँहरूको तथ्याङ्क निकाल्ने अनि हिँडेर पैदल यात्रीहरूलाई पनि लगेर हाम्रो अस्थायी क्वारेन्टाइनमा राखिन्छ। जिल्लाभित्रनेहरूको तथ्याङ्क सङ्कलन गर्ने, सिमानामा अनावश्यक मानिसहरूलाई आउन जान नदिने काम पनि यी स्वयंसेवकहरूको हो। घर परिवार समाज सबैजनाले होइन राम्रो छ, गर्नुपर्छ, यो बेलामा गर्नुपर्छ भन्ने अब साथ दिने अरू समाजसेवी गर्ने अरू युवाहरू पनि हुनुहुन्छ हाम्रो गाउँमा होइन। अब सबैले आफ्नो जिम्मेवारी आफै वहन गरिरहनु भएको छ। सानी नानी सृजनाका लागि लकडाउन आफ्नो प्रतिभा देखाउने मौका बनेको छ। नमस्ते, मेरो नाम किन्जल पोटा हो। मैले आफ्नो बाबाको लागि एउटा कविता लेखेकी छु। सबैले लेख्छन् आमाको बारेमा, तर आज म लेख्छु बाबाको बारेमा। जन्मदा म खुसीले रुनु भयो रे, परी आई भनी काखमा लि गर्व गर्नुभयो रे। हातमा हात दिएर साथ सिकाउनु भयो जीवनको यो पाठ। कोरोना विश्वभर फैलिएको छ। कोरोना नेपालमा पनि भित्रिसकेको छ। हामी यस्तो बेलामा घरमै बस्नुपर्छ अनि सुरक्षित बस्नुपर्छ। अत्यावश्यक काम पर्यो भने हामीले हातमा सेनिटाइजर युज गरेर, त्यसपछि मास्क लगाएर अनि पन्जा लगाएर बाहिर जानुपर्छ। हाम्रो स्कुल खोलिरहेको छैन, हामी घरमा बसेर अनलाइन क्लास पढ्छौँ। हजुर आफ्नो कोठालाई क्लिन गर्न सक्नुहुन्छ अनि त्यसपछि ऐनाहरूलाई पुछ्न सक्नुहुन्छ। अनि दोस्रो, हजुरहरूले गार्डनिङ गर्न सक्नुहुन्छ। हजुरहरू फुलहरूलाई रोप्न सक्नुहुन्छ, त्यसलाई पानी दिन सक्नुहुन्छ। तेस्रो, हजुरहरू युट्युबमा हेरेर आफ्नो रुमलाई डेकोरेट गर्ने। हजुरहरूको भित्र केही ट्यालेन्ट हुन्छ, जस्तै कि डान्स। मलाई डान्स गर्न मनपर्छ। हजुरहरूलाई सिङ्गिङ गर्न मनपर्छ होला, त आर्ट एन्ड क्राफ्ट गर्न मनपर्छ होला। हजुरहरू यस्तो खाली टाइममा बसेर त्यस्ता कामहरू गर्न सक्नुहुन्छ। अनि मलाई खाना पकाउन असाध्यै मनपर्छ। घरमै बस्नु, सुरक्षित बस्नु। धन्यवाद। सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।